अन्त यति बेला अभिनेता पल शाह र भाइरल गायिका सिमरन परियारले एकसाथ काम गरेका छन् पछिल्लो समय नजर लाग्ला नि नजर लाग्ला नि तिम्रो नाकैको फुलीमा बोलको गीतमा भाइरल गायिका सिमरन परियार र अभिनेता पल शाहले काम गरेका हुन् भने यो गीतमा टेक बेसी र सिमरन परियारको आवाज रहेको छन् भने अभिनेता पल शाह र यो गीतमा रुबिना अधिकारीले अभिनय गरेका छन् यो गीतको चर्चा सामाजिक सञ्जालमा निकै ठुलो रूपमा भइरहेको छ दर्शकले आशा गर्ने अनुसारको डान्सिङ विधामा तयार पारेको नयाँ म्युजिक भयो यति बेला काजी श्रेषको सहकार्यमा अर्थात् यो गीतलाई भने काजी श्रेष्ठले निर्देशन गरेका हुन् उसो त अभिनेता पल शाहको धेरै गीतमा काजी श्रेष्ठले नै निर्देशन गरेका थिए यसभन्दा अगाडि बिन्दावासीले मिजो अवार्ड पाउन सफल गीतमा पनि पल शाह र काजी श्रेषकै सहकार्य गरेको थियो जुन गीतले यति बेला अवार्ड पाउन सफल भएको थियो भने टिकटकमा निकै भाइरल भएको थियो करोड कलमा पढ्न सफल यो गीतले राम्रो चर्चा समेत पाएको थियो नमस्कार यहाँ सम्पूर्णलाई स्वागत छ खबरमा नयाँ र ताजा लागि खबर युट्युब च्यानललाई गर्न पनि पछिल्लो समय अभिनेता पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियो आउने क्रम निरन्तर जारी रहेको छ यति बेला दर्शकले निकै प्रतीक्षा गरेको म्युजिक भिडियो अब बजारमा आउन लागेको हो भाइरल गायिका सिमरन परियार र पल शाहको यो पहिलो सहकार्य गरेको जुन गीत निकै चर्चामा रहेको छ पल शाहको अधिकांश गीत दर्शकमाझ निकै चर्चामा रहेको छ उसो त निर्देशक काजी श्रेष्ठले नै निर्देशन गरेको यसभन्दा अगाडिको गीत पनि निकै चर्चामा थियो भने जुन गीतले निकै राम्रो सफलता पनि हात पारेको थियो डान्सिङ विधामा तयार पारेको नयाँ म्युजिक भिडियो नजर लाखलाडी तिम्रो नाखैको फुलिकको बोलको गीत अब बजारमा आउने तयारीमा रहेको छ यो दस कति शनिबार बजारमा ल्याउने तयारी रहेको छ उसो त पल शाहको अधिकांश गीत दिउँसोको टाइममा रिलिज हुने भएको कारण पनि यो गीत पनि सम्भवत दिउँसो मध्याहतिर बजारमा ल्याउने तयारी रहेको छ कुन च्यानलबाट हो भन्ने कुरा यति गएर आधिकारिक रूपमा हामीलाई जानकारी भने प्राप्त भएको छैन तर यति बेला पल शाहको नयाँ गीत यही शनिबार बजारमा आउने भने निश्चित भइसकेको छ तपाईँ पनि पल शाहको नयाँ म्युजिक म्युजिकहरूको कुरामा हुनुहुन्छ भने तपाईँको लागि निकै खुसीको खबर हो नजर लाग्ला नि तिम्रो नाकैको फुलीमा बोलको गीत निकै राम्रो मेहनत साथ काम गरेको बताइएको छ भने उसो त अधिकांश गीत गाजी श्रेष्ठले निकै मेहनत साथ काम गरेका हुन्छन् र कलाकारको पनि निखारता निकै राम्रो देखिएको छ यसमा हामीले रुबिना अधिकारी र पल शाहलाई देख्न पाउने भएका छौँ जुन जोडीलाई दर्शक अति नै मनपराइरहेका छन् यी जोडीले यसभन्दा अगाडि मेला महोत्सवमा पनि आफ्नो प्रस्तुति दिइसकेका छन् उसो त डान्सिङ विधामा तयार पारेको यो म्युजिक भिडियो भिडियो मात्र आउन बाँकी हो अडियो दर्शकले यसभन्दा अगाडि सुनिसक्नु भएको छ जुन पल शाहले आफ्नो मेला महोत्सवमा दर्शक माझ यो गीतमा भने आफ्नो नृत्य देखाइसक्नु भएको छ अब डान्सिङ पनि बजारमा आउने तयारीमा रहेको छ डान्सिङ विधामा निकै साथ र निकै यसमा कोरस र यसमा फिनिसिङ अति नै राम्रो तरिकाले निर्देशन गरेका काजी शेषले र कलाकार अभिनेता पल शाह र रुबिन अधिकारीले पनि आफ्नो भरपुर मेहन मेहनत र निर्देशकले भन्योभन्दा अझ राम्रोसँग यति बेला यो गीतलाई डान्स गरेको र निखार्तासहित यति बेला नृत्य गरेको पाइएको छ भने गीतको चर्चा सामाजिक सञ्जालमा एकदमै ठुलो रूपमा भइरहेको छ यति बेला सानो सानो क्लिप्सहरू र केही सुटिङका क्लिप्सहरू विभिन्न सोसियल मिडियामा निकै भाइरल भइरहेको भाई छ गीत दर्शकले अघि नै सुनेको भएको कारण पनि विशेष गरी यो गीतमा भने आम दर्शकको यति बेला भिडियो अर्थात् नृत्य हेर्न निकै ठुलो चासो रहेको छ कस्तो भन्यो होला कस्तो होला र उत्तिको राम्रो होला भने आम दर्शकमा कौतलता उत्तिकै उठिरहेको बेला यति बेला क्लिप्सले पनि दर्शकको मन लोभाइसकेका छन् किनकि निर्देशक काजी शेष त्यस्ता निर्देशक हुन् जसले निकै राम्रो काम गरेका हुन्छन् भने अभिनेता पल शाहको अधिकांश गीत चर्चामा हुने कारण पनि यति बेला यो गीतको प्रतीक्षा दर्शकमा निकै ठुलो रूपमा बढेको हुन सक्ने आशंका गर्न सायद टाढो जानु पर्दैन किनकि अभिनेता पल शाहको गीतमा दर्शकको आकाङ्क्षा निकै ठुलो रूपमा हुनेछ त्यसैले पनि पल शाहको नयाँ गीत नजर लाग्ला नि बोलको गीतमा तपाईँ पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि यो निकै खुसीको खबर हो एकपछि अरू को म्युजिक भिडियो बजारमा आउने क्रम निरन्तर जारी रहेको छ पल शाह र काजी शेषको लामो सङ्घर्ष छ लामो उनीहरूले सहकारी गरेका छन् किनकि यसभन्दा अगाडिको बृन्दावासिनी म्युजिक चौथो अवार्ड पाउन सफल अभिनेता पल शाहले अहिलेसम्म बृन्दावासिनी म्युजिकको तेस्रो अवार्ड पाएका छन् चौधौँ संस्करणमा तेस्रो पटक समेत त्यति बेला पल शाहले बृन्दावासिनी म्युजिक अवार्ड पाएका हुन् किनकि बृन्दावासिनी म्युजिक अवार्ड त्यस्ता कलाकार र त्यस्ता व्यक्तिलाई दिन्छन् जसले समाजमा सकारात्मकसँगै राम्रो चर्चा र प्रतीक्षा र दर्शकमा कौतहलता विषय उब्ज्याउन सक्छ त्यसमा लाई मात्र दिने गरिन्छ जुन अवार्ड यति बेला पल शाहले भर्खरै मात्र रातो रातोरोटी सिनेमा अर्थात् तिमी र म जमाया कैटाढा बोलको गीतबाट पाएका थिए हुन्छ त फेरि पनि यो पछिल्लो समयको यो गीत पनि निकै चर्चामा हुने र यो गीतले पनि हरेक नेपालीको र हरेक गीत सङ्गीत प्रेमीको लागि मन छुन सक्ने आशंका गरिएको छ किनकि यो गीत निकै राम्रो र मेहनत साथ काम गरेका छन् भने विभिन्न लोकेसनमा फरक फरक दृश्यमा यति बेला देखाउन खोजिएको छ पल शाहलाई यति बेला हामीले फेरि पनि फरक रूपमा डान्सिङ विधामा देख्न पाउने भएका छौँ किनकि रुबिना अधिकारीसँग काम गरेका पल शाहको यसभन्दा अगाडिको स्टेज कार्यक्रम अर्थात् मेला महोत्सव निकै रुचाएका छन् दर्शकले यो गीत पनि अब यी जोडीले सँगै सहकार्य गर्दैछन् त्यसैले पनि यो गीत निकै राम्रो बन्ने आशा गरिएको छ पल र रुबिनाले यसभन्दा अगाडि दुवै कतार विभिन्न मेला महोत्सव र नेपालभित्र र नेपाल, नेपाल बाहिर पनि आफ्नो प्रस्तुति दिइसकेका छन् उनीहरू दुवैजना डान्समा निकै अब्बल र निखारेका कलाकारको रूपमा चिनेका छन् भने भाइरल गायिका समी सिमरन परियार निकै राम्रा गायिका हुन् यति बेला उनको साङ्गीतिक करियर उच्च भइरहेको छ भने उनले दिनमा दुईदेखि पाँचवटासम्म गीत रेकर्ड गरेको केही समय अगाडिको हामीले समाचार तपाईँलाई दिएका थियौँ अब सिमरन परियारको आवाजमा रहेको पल शाहसँग सहकार्य गरेको यो नयाँ म्युजिक नजर लाग्ने बोलको गीत अब तपाईँले हेर्न पाउने भएका छन् यो गीत भोलि रिलिज हुने तयारीमा रहेको छ यति बेला दर्शकले हेर्न पाइरहेको नयाँ नयाँ म्युजिक भिडियोमा आम दर्शकको कौतलता किन पनि छ भने टेक बेसी एउटा त्यस्ता गायक हुन् जसभन्दा अगाडि चस्मा लगाउने बोलको गीत गीतहरू कलमा प्रवेश गरेर के काटिएर निर्माण पक्षले खुसी समेत मनाएका थिए जसमा पल शाह सा भने सामेल थिएनन् किनकि यसमा कि सीमित कलाकारहरूको उपस्थितिमा केक काटेर खुसी मनाइरहेका थिए भने नायक पल शाहको अभिनयलाई निकार्ता देखाउँदै यति बेला उक्त गीतमा एन्जिला रेग्मी र टेक बिसीको आवाज रहेको थियो जुन गीत निकै चर्चा थियो बिसी एउटा पछिल्लो समयका निकै चर्चित गायकको रूपमा चिनेको छ भने डान्सिङ विधामा उनको धेरै गीत छन् धेरै दर्शकले मन पनि बुढाइरहेका छन् निकै राम्रो आवाजका धनी रहेका टेक बिसीले अब फेरि पनि नयाँ म्युजिक भिडियोमा यति बेला पल शालाई नचाएका छन् उसो त टेक बिसीकै आवाजमा रहेको चारवटा गीतमा पल शाहको निरन्तर ब्याक टु ब्याक बजारमा आउने तयारीमा रहेको छ यति बेला पोस्टर नै सार्वजनिक भइसकेको छ गीत रेकर्डिङको काम सम्पन्न भइसकेको छ भने अब भने यसको धमाधम म्युजिक भिडियो बन्नेछन् र दर्शकमाझ एकपछि अर्को आउने क्रम जारी रहेको छ दर्शकले पल शाह र टेकबिसीको फेरि पनि सहकार्य देख्न पाउने भएका छन् जसमा लगाउको अपार सफलतापछि यति बेला दुवैजनाले फेरि पनि अर्को सहकारी गरेका छन् पछिल्लो समयको काम गरेको सहकारी गरेको यो गीतले दर्शकको राम्रो साथ समर्थन र माया पाएपछि टेकबिसी पनि हौसिएका छन् भने ब्याक टु ब्याक गीत रेकर्ड कार्य भइरहेको छ र उनको आवाज दर्शकले निकै फराएका कारण यति बेला अभिनेता पल शाहलाई नै लिएर ब्याक टु ब्याक म्युजिक भिडियो बजारमा ल्याउने क्रम पनि जारी रहेको छ तपाईँ पनि नजर लाग्ला नि नजर लाग्ला नि तिम्रो नाकैको फुलिको बोलको गीतको पर्खाइमा हुनुहुन्छ र पल शाहको फ्यान साथै पछिल्लो समयका चर्चित गायक टेक विसीको आवाजको स्वरको धनीको फ्यान हुनुहुन्छ भने तपाईँको लागि निकै खुसीको खबर हो अब बजारमा आउन लागेको नयाँ गीतको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि यो अति नै खुसीको खबर हो किनकि नायक पल शाह यति बेला देशव्यापी रूपमा निकै चर्चित नायकको रूपमा चिनेका छन् भने उनको अधिकांश गीतलाई दर्शकले पनि निकै मन छ एका छन् हामीले पनि तपाईँलाई पल्साको नयाँ गीतको बारे जानकारी दिइरहेका छौँ तपाईँ पल्सा निकट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न होला हामी पल्साको नयाँ गीत कुन आउँदैछ पल्साको आगामी दिनको के हुँदैछ नयाँ प्रोजेक्ट कसरी जाँदैछ बारे जानकारी दिनेछौँ किनकि हामीले तपाईँलाई पाएअनुसारको जानकारी तपाईँ सम्पूर्ण फ्यान फलोर्सलाई दिनेछौँ र नयाँ गीत सङ्गीत प्रेमी र नयाँ तथ्य समाचारको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न होला किनकि हामीले यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ जानकारी लिएर आउनेछौँ यति बेला पल्साहको फ्यानको लागि पछिल्लो समयका निकै चर्चित गीत चस्मा लगाउली बोलको गीतको अपार सफलतापछि आएको टेक बेसी र भाइरल गायिका सिमरन परियारको आवाजमा रहेको अभिनेता पल शाह र रोबिना अधिकारीको यसमा नित्य रहेको नयाँ म्युजिक भिडियो नजर लाग्ला नि तिम्रो नाकैको खोलीमा बोलको गीत बजारमा आउने तयारीमा रहेको छ यसको बारे हामीले थप जानकारी कुन च्यानलबाट आउँदैछन् भन्नेबारे भोलि जानकारी दिनेछौँ अहिलेको लागि भने यो गीत भोलि अर्थात् शनिबार दस गते फिक्स भइसकेको छ सम्भवतः दिउँसोको टाइममा गीत रिलिज गर्ने तयारीमै निर्माण पक्षको देखिएको छ यति बेला दोस्रो पोस्टर सार्वजनिक गर्दै आफ्नो फ्यान फलोसलाई जानकारी गराएका छन् यदि तपाईँ पनि यो गीतको कप्राइमा हुनुहुन्छ र पल्स आएको फ्यान हुनुहुन्छ भने तल केही तपाईँको आफ्नो जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको लागि यो भिडियोबाट बिताउन चाहन्छौँ थप जानकारीको लागि हामी सँगै रहनुहोला नेपाली गीत माया गर्दै गर्नुहोला नमस्कार